दर्शक नमस्कार पर्यटन सम्वादको आजको यस श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ दर्शक नेपालको पर्यटन क्षेत्रको विकासको कुरा गर्दा पछिल्लो समय होमस्टेको ठुलो योगदान रहेको छ ग्रामीण क्षेत्रमा पर्यटन प्रवर्धन साथै महिला उद्यमशीलताको विकास यावत गाउँको विकास गर्न होमस्टेको महत्त्वपूर्ण सहयोग सहकार्य रहेको कुरा सरकारले समेत स्वीकारिसकेको छ आज हामी नेपालमा होमस्टेको अवस्था यो कोभिडपछि कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा कुरा गर्न हामी होमस्टे एसोसिएसन अफ नेपाल होसानका कोषाध्यक्ष सुरज बाँसतोलालाई कार्यक्रममा आमन्त्रण गरेका छौँ दर्शकबिन आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ सुरज सर स्वागत छ कार्यक्रममा हजुर नमस्कार धन्यवाद आराम हुनुहुन्छ ठिक छ सर के छ हाम्रो ग्रामीण क्षेत्रमा खुलेका होमस्टेहरूको अवस्था यो कोभिडपछि कसरी अगाडि बढाइरहेको छ र कसरी बिस्तारै उकालो लाग्दैछ होमस्टेहरू यस्तो छ अब यो कोभिडको समयमा पनि हाम्रा ग्रामीण क्षेत्रका होमस्टेहरू पाहुना नभए पनि त्यत्तिकै बसेको चाहिँ मैले सुन्नमा पाएन किनकि हरेक होमस्टेहरूले चाहिँ आफ्नो स्तर वृद्धि गर्नको लागि आफूलाई रिनोभेसन गर्नको लागि र ब्युटिफिकेसनको लागि चाहिँ कामहरू गरिराख्नु भएको चाहिँ निरन्तर रूपमा हामी पठा चाहिँ रिपोर्टिङहरू भइरहेको थियो र अहिलेको समयमा चाहिँ अब पाहुनाहरूको अलिअलि चहल पहलहरू बढिरहेको छ हाम्रो सम्पर्कमा भएका होमस्टेहरू जति पनि हुनुहुन्छ जति अलिकति बढी सन् चाहिँ रूपमा चाहिँ अलि मार्केटमा चाहिँ अलिकति चलिरहनु भएको छ उहाँहरूकोमा चाहिँ अहिले चाहिँ विदेशी पाहुनाहरूको पनि बुकिङहरू भइरहेका र उहाँहरूका होमस्टेमा विदेशी पाहुनाहरूका ग्रुपहरू पनि गइरहेको चाहिँ हामीले देखिरहेका छौँ भने आन्तरिक पर्यटन त अहिले राम्रोसँग बढिसकेको अवस्था छ के छ भनेपछि हामी एउटा पहिलाको जुन थियो होमस्टेमा जा, जाने मान्छेहरूको चाप होइन होमस्टेको जुन ऊ भइरहेको थियो अहिले त्यही ढङ्गले अगाडि बढिरहेको छ होमस्टेको क्रेज त दिनानुदिन बढ्दै क्रममा छ र होमस्टे खोल्ने क्रम पनि दिनानुदिन बढिरहेकै अवस्था छ आन्तरिक पर्यटनबाट त होमस्टेहरू राम्रो तरिकाले अगाडि बढिरहेका छन् अब विदेशी पर्यटकको सन्दर्भमा चाहिँ फेरि पनि अब यो कोभिडपछि चाहिँ आउने क्रम जारी रहेको हुँदाखेरि चाहिँ अलिअलि गर्दै अब हिजोको तुलनामा चाहिँ विदेशी पर्यटक हुनुहुन्न त्यो त अब देशकै अनुसार नै हजुरहरूलाई पनि थाहा छँदैछ तर पनि विदेशी पर्यटकको पनि फ्लो चाहिँ अब बढ्ने क्रममा चाहिँ अगाडि बढेको छ सर यो भनिरहँदा जुन होमस्टे चाहिँ जुन ग्रामीण क्षेत्रमा खोले तापनि यसले चाहिँ होटलहरूको चाहिँ काम गर्न थाल्यो होटलको चाहिँ ग्राहक यसले चाहिँ होमस्टेले खोस्यो होइन होटलसँग चाहिँ प्रतिस्पर्धा चाहिँ होमस्टेले गर्न थाल्यो भनेर होटल व्यवसायहरूको ठुलो जमात चाहिँ तपाईँहरूकोले गरेको कामबाट अथवा होमस्टे भन्ने अनि फाइभ स्टार होटल जस्तो लग्जरीमा लिएर सुताएर एउटा सुविधा सम्पन्न घरमा चाहिँ खाना खुवायो भन्ने आरोप लागेको छ नि यसमा चाहिँ तपाईँहरू होमस्टे एसोसिएसन कसरी अगाडि बढेको छ के हो खास यस्तो छ राम्रै कुरा उठाउनु भएको छ हजुरले किनकि यो कुराहरू हामीमा पनि एसोसिएसनमा पनि नआएका होइन आएका छन् तर कस्तो छ नि विडम्बना पछिल्लो समय चाहिँ यो होमस्टेको क्रेजले गर्दा होमस्टेका बोर्ड मात्र राख्ने घरहरूबाट त्यो कुरा आएको छ जबकि राज्यको सञ्चालन कार्यविधि दिएको छ होमस्टे सञ्चालन कार्यविधि अनुसार दर्ता भएका जस्तै हामी नगरकोट सामुदायिक होमस्टे भयौँ uh, yeah. जस्तै अमलडारी सामुदायिक होमस्टे होस् भातलेखा सामुदायिक होमस्टे होस् डल्लाको चाहिँ बर्दियाको चाहिँ डल्ला सामुदायिक होमस्टे यस्ता होमस्टेमा त्यस्तो कुरा आएको छैन हजुरले जुन उठाउनु भएको जुन चाहिँ सहर केन्द्रित ठमेलको आसपासमा खोलिएका होमस्टेहरू होलान् सौराका आसपासमा खोलिएका होमस्टेहरू होलान् उहाँहरूले चाहिँ मात्र होमस्टेको बोर्ड राखिदिनु भएको छ दर्ता गर्नुभएको पनि छैन र उहाँ को फिडब्याक चाहिँ त्यसरी आएको छ अहिले हजुरले भन्नुभयो होटल र होमस्टेको प्रतिस्पर्धा भन्नुभयो त्यस्तो हुँदैन एकजना व्यक्ति चाहिँ लड्डु खान इच्छा राखेको व्यक्ति मिठाई पसलमा जाने हो मोमो खान इच्छा भएको व्यक्ति मोमो पसलमै जाने हो कि उनीहरूको आफ्नोमा प्रतिस्पर्धा हुँदैन नि आफलाई इच्छा के लाग्छ त त्यो हिसाबले जाने हो र होमस्टेका ग्राहक होमस्टेमै जानुहुन्छ जहाँसम्म मलाई लाग्छ होटलको ग्राहक होटलमै जानुहुन्छ मात्र अलिकति बुझाइको कमी छ र राज्यको जुन अनुगमन संयन्त्रले चाहिँ अनुगमन नगरिदिँदाखेरिको चाहिँ परिणाम हो भन्ने हामीलाई लागिरहेको छ यो कुरो चाहिँ जस्तो नेपालको पर्यटनको कुरा गर्दा त्यसमाथि बागमती प्रदेशको कुरा गर्दा बागमती प्रदेश उपत्यका पर्यटन विकास समन्वय समिति अथवाले चाहिँ पर्यटनको नेपालको पर्यटनको चाहिँ होमस्टेको नि क्याटेगोरी गर्ने एउटा नियावली बनाउने होइन कुन नियमअनुसार चाहिँ चलाउने भनेर अघि बढिरहेको थियो यो चाहिँ कहाँ पुग्यो यो त अब विडम्बना नै भन्नुपर्छ हेर्नुहोस् होइन पाँच वर्ष पनि अब हामी पार गर्ने अवस्थामा आइसकेको छौँ राज्य पुनर्संरचनामा गएर रा चाहिँ स्थानीय तह प्रदेश तहको निर्वाचन भएको र दोस्रो हामी निर्वाचन स्थानीय तहको त सकिसकेको अवस्था र प्रदेश र सङ्घको आइरहेको अवस्थामा चाहिँ गण्डकी प्रदेशले चाहिँ एकचोटि कार्यविधि प्रदेशको कार्यविधि पचहत्तरमा बनाइकन छयत्तरमा संशोधन गरेर पनि अगाडि बढाइरहेको अवस्थामा चाहिँ बागमती प्रदेशको कार्यविधि चाहिँ आजसम्म हामीहरूको हातमा आउन सकेको छैन बेला बेलामा उहाँहरूले गर्नुहुन्छ छलफल गर्नुहुन्छ हामीहरूलाई पनि बोलाउनुहुन्छ कार्यविधि बनाउन लागेको भन्नुहुन्छ पचहत्तरमा पनि भएको थियो सतहत्तरमा पनि भएको थियो अस्ति मात्र अठत्तरमा पनि कार्यविधिमाथि चाहिँ छलफल चाहिँ भएको छ तर त्यो कार्यविधि पास भएर चाहिँ आइ नसकेको हुँदाखेरि चाहिँ अहिले बागमती प्रदेशमा चाहिँ कस्तो छ भने स्थानीय पालिकाहरूले आफ्नो व्यवसाय दर्ता अन्तर्गत चाहिँ आफ्नो पालिकाबाट आफ्नो ओडाबाट चाहिँ होमस्टेहरू दर्ता गरिदिइराख्नु भएको छ यसो हुँदा चाहिँ हामीलाई पनि अन्यल भइरहेको छ कि होमस्टे एसोसिएसनले चाहिँ कुन होमस्टे कहाँ दर्ता भइरहेका छन् कुन नर्म्समा दर्ता भइरहेको छ कार्यविधि हुँदा बाहिर पनि दर्ता भइरहेको अवस्था चाहिँ किनकि अनुगमनको संयन्त्र भएन कार्यविधि नभएपछि त त्यो हिसाबले चाहिँ व्यवसाय दर्ता अन्तर्गत चाहिँ होमस्टे पनि जस्तै चाहिँ चिया चियापसल दर्ता जसरी हुन्छ होमस्टे पनि त्यसरी नै आज दर्ता भइरहेको अवस्था चाहिँ छ सर यो सँगसँगै अलिकति मैले प्रसङ्ग बदलीँ नेपालको पर्यटन क्षेत्रलाई उत्थान गर्ने भनेर नेपाल सरकारले पर्यटन उत्थान कर्जा भनेर नि सुरुवात गर्यो यो चाहिँ ठुल्ठुला व्यवसायलाई मात्रै लागु भयो कि होमस्टेसम्म पुग्यो अलिकति जान्न मन लाग्यो आ, यो चाहिँ अब मैले नै सुनेको थिएँ होइन तर त्यो जहाँसम्म लाग्छ होमस्टेका साथीहरू कसैले पनि प्रयोग गर्नुभएको छैन तर होमस्टे कर्मी साथीहरूले चाहिँ अर्को एउटा चाहिँ हाम्रो चाहिँ राज्यले महिला दिदीबहिनीहरूले चलाएको व्यवसाय विदेशबाट फर्केको नागरिकहरूले चलाएको कुनै व्यवसायमा चाहिँ राज्यले पाँच प प्रतिशत दुई प्रतिशत तिन प्रतिशत चाहिँ ब्याज अनुदान दिइरहेको चाहिँ योजनाहरू थिए ती योजनाहरूमा जोडेर चाहिँ हामीले चाहिँ कृषि विकास बैङ्क मार्फत चाहिँ धेरै ठाउँहरूमा चाहिँ हाम्रा होमस्टे सञ्चालकहरूलाई चाहिँ तिन पर्सेन्ट चार पर्सेन्ट ब्याजदर पर्ने गरी चाहिँ लोन प्रवाह गरेर चाहिँ उनीहरूले आफ्नो चाहिँ होमस्टेहरूको स्तर वृद्धि गरेको चाहिँ अनुभव छ जुन हजुरले भन्नुभएको पर्यटन पुनर्थान कर्जामा चाहिँ हामीहरूको सहभागी भएको रेकर्ड हामी हामीपठ आइपुगेको छैन कतै भएको भए थाहा भएन जस्तो होसान र नेपालको कृषि विकास बैङ्क बिच एउटा एमओय भएको थियो होमस्टे एसोसिएसनमा आब चाहिँ आबद्ध भएकाहरूलाई चाहिँ सब्सिडी कर्जा मार्फत त्यसलाई उ गर्ने भने त्यो चाहिँ कि महिलाकै नमा दर्ता भएकोलाई मात्रै हो होइन त्यसरी त थिएन उहाँहरूसँग हामीले एग्रिमेन्ट गर्दाखेरि चाहिँ बजारमा चलिरहेको ब्याजदरमा एक, एक प्रतिशत वा दुई प्रतिशत चाहिँ उहाँहरू ब्याङ्कको तर्फबाट चाहिँ सहुलियत गर्ने हिसाबले हामीले एग्रिमेन्ट गरेका थियौँ जुन कर्जा लगानीकै सन्दर्भमा कुरा गर्नुपर्दा र अर्को चाहिँ हामीले चाहिँ सानो लगानी हामीलाई त पाँच लाख दस लाख मात्र भए आवश्यक हुन्छ र त्यसको लागि चाहिँ फेरि प्रोपर्टीहरूको भ्यालुएसन गर्ने कुराहरू त झन्झटिलो प्रक्रिया हुने भएको हुँदा हामीलाई दस लाखसम्म बरु दिनुहोस् त्यसमा चाहिँ बिना धितो लोन दिनुहोस् भन्ने हिसाबले हामीले चाहिँ एग्रिमेन्ट गरेका थियौँ उहाँहरूसँग तर यसो गर्दै गर्दाखेरि चाहिँ हाम्रा होमस्टेहरू भने त बढी महिला दिदीबहिनीहरूले सञ्चालन गर्नुभएको थियो अनि महिला दिदीबहिनीहरूले सञ्चालन गरेको होमस्टेलाई चाहिँ कर्जा प्रवाह गर्दा चाहिँ राज्यले पनि पाँच प्रतिशतसम्म चाहिँ ब्याज अनुदान दिन दिने कार्यविधि भएको हिसाबले चाहिँ हामीले त्यो कार्यविधि जोडेको हो उहाँहरूसँग सम्झौता गर्दा चाहिँ हामीलाई चाहिँ त्यो पाँच प्रतिशत अनुदान दिन्छौँ भनेर चाहिँ बैङ्कले भन्नुभएको थिएन कि राज्यले दिएको अनुदान चाहिँ हामीले त्यहाँ जोडेर लिएको मात्र हो भनेपछि अब नेपालको होमस्टे क्रमिक रूपमा दिन प्रतिदिन चाहिँ नयाँ होमस्टेहरू तपाईँहरूसँग आबद्ध हुँदै हुनुहुन्छ तर यिनीहरूको स्त्री वृद्धिको लागि श्री श्रीवृद्धिको लागि चाहिँ होमस्टे एसोसिएसनले चाहिँ के गर्दछ त्यो आबद्ध भयो अलिअलि फी बुझायो होइन अनि त्यहाँनिर त्यो चुनावकै बेलामा अथवा वार्षिक <laughs> साधारण सभा बोलाउने मात्रै हो कि okay? उनीहरूको श्रीवृद्धिको लागि पनि एसोसिएसनले काम गर्छ हामीले अघि हजुरले भनिहाल्नु भने उठाइहाल्नु भने जस्तै हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गर्ने हो हामी पुलको माध्यम बन्ने हो र राज्यलाई चाहिँ हामीले विभिन्न ठाउँबाट चाहिँ जस्तै कार्यविधिहरू बनाउनु पर्ने कुराहरू छन् भने ती कुराहरूमा लबिङ गर्ने उहाँहरूलाई चाहिँ हामीले चाहिँ होमस्टे कर्मीको पीडा राज्यसम्म ल्याउने एउटा माध्यमको रूपमा त काम गर्ने हो एसोसिएसन भनेको आफ्नै एउटा भोलिन्टियर संस्था भएको हिसाबले र बेला बेलामा हामीले चाहिँ गर्ने जस्ता चाहिँ विभिन्न किसिमका चाहिँ सङ्घ संस्थाहरूसँग गर्ने एमओईका कार्यक्रमहरूले गर्दा चाहिँ सम्झौताहरूले गर्दाखेरि चाहिँ ती होमस्टेहरूलाई लाभ पुगोस् हाम्रा युनिटहरू गाउँ गाउँमा दूर दराजमा भएका होमस्टेहरूले पनि एसोसिएसनले गरेका चाहिँ सम्झौताहरूबाट र ती सङ्घ संस्थाहरूले पनि ती होमस्टेहरूमा पुगन् भन्नको लागि चाहिँ हामीहरूले एउटा मध्यस्थकताको काम नै गर्ने हो हजुरले भने जस्तो हो नै सम्मेलन अब विधान विधानसम्म हामीले सम्मेलन गर्नै परिहाल्छ होइन त्यसपछि हामीले आबद्धता गराउनै पऱ्यो हामीसँग आबद्धता भएकाहरू नै हाम्रा कार्यक्रमहरूमा सहभागी हुन पाउने र हामीलाई पनि थाहा हुन्छ नि त जो आबद्धता हुनुभएको छ त्यो हिसाबले चाहिँ हामीहरू लागिरहेका छौँ जसरी अरू पर्यटकीय संस्थाहरूले काम गर्नुहुन्छ त्यसरी नै हामीले काम गर्छौँ अरू पर्यटकीय संस्थाहरू सहर केन्द्रित आफ्नो जहाँ चाहिँ बढी भोलुममा चाहिँ सदस्यहरू छन् त्यहाँ हुनुहुन्छ भने चा। हामी चाहिँ सतहत्तर जिल्लामै छौँ हामी पूर्व मेचेदेखि पश्चिम महाकालीसम्म फैलिएका र सातैवटा प्रदेशमा चाहिँ हाम्रा प्रदेश, प्रदेश कमिटीहरू बनाएर हामी अगाडि बढिरहेका छौँ पालिकाहरूमा बनाउने क्रम जारी रहेको छ चा। यसरी चाहिँ हामी सतहत्तर जिल्लामै पुगेका छौँ सर uh, यो सँगसँगै जुन नरकोट सामुदायिक होमस्टे बाँच्दोला गाउँले भर्खरै त आफ्नो दसौँ वर्ष पुरा गरेर एघारौँ वर्षमा प्रवेश गरेको छ हजुर होइन के छ यो यो अवसरमा चाहिँ होमस्टेमा जाँदाखेरि होइन त्यो वार्षिकको समय केही त्यस्तो छ कि के छ अहिले सामुदायिक होमस्टे बाँच्दोला गाउँको चाहिँ यस्तो छ अब हामीले हिजोको सङ्घर्षका कथा त अब धेरै नै छन् हिजो हामीले जुन राज्यले चाहिँ जुन दुई हजार सडसाठीमा कार्यविधि लिएर आइसकेपछि चाहिँ हामीले पनि सञ्चालन गर्न सक्छौँ नि नगरकोट आफैमा एउटा पर्यटकीय डेस्टिनेसन नगरकोट भनेर हामीले विज्ञापन गर्न नपरिरहेको अवस्थामा यहाँ आउँदै गर्दाखेरि पर्यटकहरूलाई यहाँ होमस्टे पनि छ है भनेर दिन सकिन्छ नि त भन्ने हिसाबले चाहिँ हामीले नगरकोट सामुदायिक होमस्टे स्थापना गऱ्यौँ दुई हजार अडसाठी सालमा हामीले स्थापना गऱ्यौँ त्यहाँ भएका हाम्रो चाहिँ सत्र घरधुरी बास्तोला गाउँमा हामीले सुरु गरेका छौँ सबै बास्तोला परिवारका समुदाय हुनुहुन्छ र तत्कालीन समयमा दर्ता गर्ने समयमा नेपालकै पहिलो ब्राह्मीण होमस्टेको रूपमा पनि हामीले त्यो होमस्टेलाई अगाडि बढाइरहेका छौँ र आजसम्म पनि हामी अगाडि बढिरहेका छौँ तर विडम्बना बिचमा हामीले पाहुना राख्न सुरु गर्दै गर्दा ब बहत्तरको विनाशकारी भूकम्प खेप्नु पऱ्यो हाम्रा ती पुराना संरचना कुनै पनि छैनन् आजको दिनमा आउँदाखेरि तर हामीले त्यसलाई अलिकति सुविधा सम्पन्न तरिकाले अलिक स्तर वृद्धि चाहिँ गर्न सक्यौँ हाम्रो स्थानीय कला संस्कृति जे छ त्यही छ हाम्रा खानपान जे छ त्यही छ हाम्रो त्यहाँ देखाउन पनि रीतिरिवाज संस्कृति प्रकृति वातावरण हामीले सबै देखाइरहेका छौँ भने अब पाहुना बस्नको लागि चाहिँ हिजोको अनुभव पनि भयो हामीहरूलाई हिजोका ती पुराना घरमा मुसाहरू कुदिराख्ने होइन बाख्राहरू बाहरू चाहिँ कराइराख्ने अवस्थाबाट चाहिँ अहिले चाहिँ हामीले चा, अलिकति पाहुनाको लागि चाहिँ हामीले सुरक्षित अझ सफा तरिकाले चाहिँ हामीले बस्ने कोठाको मेन्टेन गर्न सकेका छौँ आफ्ना गर्नुपर्ने करेसाबारीका क्रियाकलापहरू छँदैछन् सबै कुराहरू चाहिँ हामीले गर्दै चाहिँ अगाडि बढाइरहेको अवस्था छ आज रहेको छ र बिचमा यो गर्दै गर्दा पनि फेरि पनि हामीलाई त कोभिडले पनि दुःख दियो यति हुँदाहुँदै पनि हामी चाहिँ आज दस वर्ष पुरा गरेर एघारौँ वार्षिक साधारण सभा सकेर चाहिँ अगाडि बढिरहेका छौँ देश विदेशमा नगरकोट सामुदायिक होमस्टे बाँच्न लगाउनलाई चिनाउन सफल भइरहेका छौँ यसलाई नै हामीले चाहिँ एउटा खुसीको रूपमा लिएका छौँ हस्त सर जुन व्यस्त समयको बावजुद पनि खोर्सानको बारेमा ग्रामीण पर्यटन क्षेत्रको बारेमा साथसाथै नगरकोट सामुदायिक होमस्टेको बारेमा जानकारी गराइदिनु भयो तपाईँप्रति हाम्रो सिङ्गो टिम आभार व्यक्त गर्छौँ र तपाईँहरूको जुन नगरकोटमा रहेको सामुदायिक होमस्टे बाँच्दो लगाउनु जुन छ यसको अझ उत्तर उत्तर प्रगति हुँदै जाओस् शुभकामना व्यक्त गरोस् धन्यवाद सर हस् नास हस् हस् नमस्कार दर्शकबिन आजको पर्यटन संवाद कार्यक्रम यहाँलाई कस्तो लाग्यो आज हामीले ग्रामीण क्षेत्रको पर्यटन प्रवर्धन गर्न होमस्टे यसले पुऱ्याएको योगदानको बारेमा चर्चा गऱ्यौँ अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर आउने नै छौँ तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार